साथीहरु यो भिडियोमा म तपाईलाई 5 मिनेटमा हामीले कसरी डीमैट अकाउन्ट खोल्न सकिन्छ त्यो प्रोसेसलाई भन्ने छु है त के रिक्वायरमेन्ट छ सबैभन्दा पहिला रिक्वायरमेन्टलाई हेरौं त हामीसँग बैंकको अकाउन्ट नम्बर हुन पर्यो डेफिनेटली तपाईसँग त्यो छ त्यसैगरी इमेल एड्रेस अनि हामीसँग डकुमेन्ट्स हुन पर्यो डकुमेन्ट्समा के चाहियो त भन्दा हामीलाई नागरिकताको कपी हुन पर्यो तपाईको मोबाइलबाट हो भने मोबाइलमा राख्नुस् एक एक कपी अगाडिको र पछाडिको फ्रन्ट र ब्याक अनि त्यसपछि पासपोर्ट साइजको फोटो हुन पर्यो हैन पासपोर्ट साइजको फोटो राख्नु होला अनि सिग्नेचर तपाईको 20 किलो बिट भन्दा कम हुन पर्छ अनि थम्बप्रिन्ट तपाईको दायाँ र बायाँ औंलाको छाप यो सिग्नेचरलाई चाहिँ कसरी गर्ने भन्दा एउटा सादा पेजमा साइन गर्नु साइन गरेर त्यसलाई मोबाइलले फोटो खिच्नु अनि त्यसपछि त्यसलाई चाहिँ के गर्नु क्रप गरेर सानो गराउनु होला त्यसपछि थम्ब पनि त्यही गर्नुस् तपाईको कालो मसी लगाउनु साथमा अथवा कराई हुन्छ नि कराईको त्यो कालो दायाँ र बायाँ तपाईले चाहिँ एउटा कागजमा त्यसलाई लगाएर अनि त्यसपछि चाहिँ तपाईले त्यसको फोटो खिचेर दायाँ र बायाँ क्रप गर्नु होला है त्यसो गरे पनि हुन्छ मजाले चल्छ अनि तपाईले लोकेशन म्याप एउटा हातले चाहिँ लोकेशन म्याप बनाउनु होला सो यति इन्फर्मेसन भएपछि तपाईले मजाले डीमैट अकाउन्ट ओपन गर्न सक्नुहुन्छ अब हामी कम्प्युटरको स्क्रिन तर्फ जाऊ र कसरी खोल्ने त्यो हेरौ त सबैभन्दा पहिला हामीले गुगल क्रोम खोलौं अथवा तपाईसँग जे ब्राउजर छ त्यो ब्राउजर खोल्नुस् अनि माथि गएर तपाईले Demat account opening in NIC Asia अथवा Demat account online Demat account NIC Asia जे हाले पनि हुन्छ त्यसरी लेख्नुस् अनि एन्टर गर्नुस् एन्टर गरिसकेपछि यो फर्स्टको अप्सन Demat request भनेको छ म तपाईलाई जूम गरेर देखाउन चाहन्छु यसमा चाहिँ तपाईले क्लिक गर्नु होला यसरी यसमा क्लिक गरिसकेपछि यस्तो खालको विन्डो खुलेर आउँछ अनि तपाईको यहाँ हेरेर क्लिक अप्लाई भनेको छ यो अप्लाई लेखेको अप्सनमा हामीले क्लिक गर्ने सबैभन्दा पहिला हामी साइन अप गरौँ यहाँ देख्न सक्नुहुन्छ साइन अपको बटन छ यो साइन अपको बटनमा क्लिक गरेर हामीले चाहिँ साइन अप गर्नुपर्ने हुन्छ म साइन अपको बटनमा क्लिक गर्छु सो यसरी हामीले जिमेल हाल्नुपर्ने हुन्छ सुमित्रा पण्डित 2008@gmail.com सो यसरी तपाईले हालिसकेपछि चाहिँ इमेल एड्रेस हालिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस् है यसरी नेक्स्ट गरिसकेपछि अब हामी इमेल चेक गरौँ म इमेल चेक गर्छु ब्याक गएर यहाँ देख्न सक्नुहुन्छ एनआइसिआइसिआई क्यापिटल इमेल भेरिफिकेसन भनेर यसरी आएको छ अब मैले यसलाई चाहिँ क्लिक गर्छु क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ थ्याङ्क यू फर रजिस्ट्रेसन्स भनेको छ अब यो ओटिपी हालौँ है 50 37 49 यसरी 50 37 49 है त्यसपछि फुल नेम के हाल्ने त भन्दा अब हामीले नेम हाल्नुपर्ने हुन्छ मेरो आमाको नाम यसरी फुल नेमै हालौँ अनि त्यसपछि नेक्स्ट गरौँ मोबाइल नम्बर हालौँ नेक्स्ट गरौँ युजर नेम हामीले हाल्नुपर्ने हुन्छ र पासवर्ड यसरी हालिसकेपछि यसलाई एक्सेप्ट गरौँ यो टर्म्स एन्ड कन्डिसनलाई अनि नेक्स्ट गरौँ सो साथीहरू यसरी हामीले चाहिँ पर्मानेन्ट एड्रेस पनि हाल्नुपर्ने हुन्छ है हामीले चाहिँ कन्ट्री हालौँ अनि त्यसपछि आएर स्टेट हालौँ कुन प्रदेशमा पर्छ जिल्ला हालौँ अनि त्यसपछि गाउँपालिका हालौँ अनि त्यसपछि टोलको चाहिँ नाम हालौँ त्यसपछि आएर वार्ड नम्बर कति हो टेलिफोन नम्बर अनि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ यहाँभन्दा अब करेन्ट एड्रेस पनि हाल्नुपर्ने हुन्छ करेन्ट एड्रेसमा अब यहाँ टिक लगाइदिनु सेम एज पर्मानेन्ट भनेर केही फरक पर्दैन यस्तो गरे पनि हुन्छ अथवा तपाईँ प्रेजेन्ट एड्रेस कहाँ हुनुहुन्छ त्यो प्रेजेन्ट एड्रेस चाहिँ हामीले हाल्नुपर्ने हुन्छ सो म चाहिँ हाल्छु यहाँ त यदि तपाईँको पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस सेमै छ भने तपाईँले यहाँनिर सेम एज पर्मानेन्ट एड्रेस भनेकोमा यहाँनिर तपाईँले टिक लाउनुपर्ने हुन्छ यहाँ टिक लाउनु होला यदि तपाईँको सेम छैन भने चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ यसरी हामीले यो सबै इन्फर्मेसनहरू फिलअप गरिसकेपछि फेरि नेक्स्ट गर्ने है सो जति पनि यो स्टार लागेको छ यो रातो कलरमा यसमा चाहिँ यसको मतलब हामीले यो फिलअप गर्नुपर्ने नै हुन्छ यो म्यान्डेटरी हो है यो कम्पलसरी हामीले फिल गर्नै पर्छ जस्तो ब्लक नम्बरमा छैन ब्लक नम्बर नलेखे पनि हुन्छ स्ट्रेट रोड अथवा गाउँको नाम नलेखे पनि हुन्छ सो यदि फिलअप गरिसकेपछि अब हामीले नेक्स्ट गरिदिउँ साथीहरू यसरी हामीले अब फ्यामिलीको इन्फर्मेसन पनि हाल्नुपर्ने हुन्छ मैले मेरो आमाको लागि डिमान्ड एकाउन्ट खोल्दैछु त्यही भएर यहाँ सबै आमाकै इन्फर्मेसन आमासँग सम्बन्धित इन्फर्मेसनहरू हुन्छ सो मैले फादरको नेम हालेँ आमाको बुवाको नाम त्यसपछि आएर ग्रान्ड फादर नेम हालेँ मदर नेम हालेँ अनि चाहिँ आफ्नो हस्बेन्डको नाम मेरो बुवाको नाम त्यसपछि मेरो नाम छोरा भनेपछि म भइहालेँ मेरो नाम अनि अरू मैले इन्फर्मेसन हाल्दिनँ यसमा डटर इन ल भनेछ छोरी भनेछ त्यो नहाले पनि हुन्छ अनि यहाँ डु यु वान्ट टु एड नोमिनी भनेको छ अब मैले नोमिनीमा म बस्छु हकवाला को हो त म हो हकवाला त्यही भएर मेरो इन्फर्मेसनहरू हाल्नु पऱ्यो यहाँ फेरि मेरो पर्मानेन्ट एड्रेस हाल्नुपर्ने हुन्छ मेरो पर्मानेन्ट एड्रेस मैले हालेँ त्यसपछि आएर करेन्ट एड्रेस पनि मेरो सेमै छ त्यही भएर मैले सेम एज पर्मानेन्ट एड्रेस गरेर टिक लगाउँछु है अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ यति इन्फर्मेसन फिल गरिसकेपछि नेक्स्ट गरिदिउँ यसरी नेक्स्ट गरिसकेपछि हामी यहाँ एकाउन्ट डिटेल्समा आउँछौँ
Just to account details, my security account information or alnoporne, Topico Kun bank Makatasa to bank choose Gornus, Topi NICSIA Matsomiro Tabor, NICSIA choose Gorne, Edi, Global IMU, and Global IMIMA, Ottawa Arumabani choose Gorna, Shakinjasu. Bankunam, Kun branchu, branch main Gura Dandinuports of branch, branch money choose Goron, and a type of account saving Nunsa, and account number allow, on it is Pachifiri Amelia. I hereby authorize NICSIA Capital Limited to detect applicable annual renewal charges one automatically. From my saving account, one ego, so I tick logaira on yamilice. Next garden, at least the big account mazin, do you share the poisa, rachnolai. Next garden. Esther in next garisaki posi of ami occupation details mauzo. Esther occupation details my saki posi of agriculture, ami agriculture gorso, this posi other type of business, other ragdu, or any address hallo, any kayu portaina, this posi ara amilia. Next garden. Esther in next garisaki posi amil documents or upload gornopornunza. Esther documents maaba. Personal documents भनेको छ फोटो हरु हालौ अनि नागरिकताको फ्रन्ट साइज नागरिकताको ब्याक साइड अनि थम लेफ्ट साइडको थम राइट साइडको राखौ यो औंलाको छाप त्यसपछि आएर सिग्नेचर पनि अपलोड गरौ र लोकेशन म्याप पनि हालौ त्यसपछि नोमिनीजको डकुमेन्ट्सहरु पनि हाल्नु पर्ने हुन्छ नोमिनीज म हकवाला भएको बारे मेरो सम्पूर्ण विवरण छ यहाँ मेरो नागरिकताको ब्याक साइड नागरिकताको फ्रन्ट साइड सिग्नेचर अनि मेरो थम त्यसपछि फेरि नेक्स्ट गर्दियौ अनि यो टर्म्स एन्ड कन्डिसन पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ र टर्म्स एन्ड कन्डिसनमा चाहिँ तलपट्टी तपाईले टिक लगाउनु होला मैले त्यो गरिसकेको छु त्यही भएर यो आको छैन अहिले है सबै नेक्स्ट नेक्स्ट गर्दै ओके गर्ने साथीहरु यसरी हामीले अहिले अनलाइनबाट सबै डकुमेन्ट्सहरु रिक्वायर्ड डिटेल्सहरु फिल अप गरेर हामीले सबमिट गर्यौं सबमिट गरिसकेपछि स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो खालको विन्डो खुलेर आउँछ अब हामीले हाम्रो इमेल पनि चेक गर्नुपर्ने हुन्छ है हामीले सबमिट त गरियो हाम्रो सबै फर्म फिल अप गरियो अनि रिक्वायर्ड डकुमेन्ट्सहरु पनि अट्याच गरेर हामीले सबमिट गरियो सबमिट गरिसकेपछि अब नेक्स्ट स्टेप हामीले इमेल पनि चेक गर्नुपर्ने हुन्छ इमेल चेक गरौँ त सो यहाँ देख्न सक्नुहुन्छ इमेल आइसकेको छ सो इमेल चेक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ग्रीटिङ फ्रम एनआईसीएसिया क्यापिटल लिमिटेड भनेको छ वेलकम टु एनआईसीएसिया फ्यामिली भनेको छ र डीमैट अकाउन्ट नम्बर पनि आइसकेको छ सो साथीहरु हाम्रो डीमैट अकाउन्टको जुन प्रोसेस थियो त्यो कम्प्लिट भयो अहिले हाम्रो डीमैट अकाउन्ट पनि आइसकेको छ अब फाइनल स्टेपमा चाहिँ हामी बैंकमा जानुपर्ने हुन्छ तपाईले आफ्नो ओरिजिनल नागरिकता लिएर बैंकमा जानु होला है सो बैंकमा गएर चाहिँ हामीले के गर्न सकिन्छ अब मेरो शेयरको लागि अप्लाई गर्न पर्यो हामीले लगइन गर्ने युजर नेम र पासवर्ड पाउँछौ त्यसपछि बल्ल शेयरको कारोबार गर्न सकिन्छ त्यसको लागि हामी चाहिँ ब्रान्चमै वही जानुपर्ने हुन्छ तपाई ब्रान्चमा एकचोटी जानुस् आफ्नो ओरिजिनल नागरिकता दिनुस् अनि त्यसपछि मेरो शेयरको लागि पनि तपाईले अप्लाई गरेर आउनुस् रिक्वायर्ड दस्तुर कति छ त्यो दिने त्यसपछि तपाईको 3 दिन भित्रमा मेरो शेयरको लगइन गर्ने युजर नेम र पासवर्ड आउँछ अनि तपाईले आईपीओ खुलेको बेलामा अनि आईपीओ भर्न सकिन्छ सो साथीहरु यो थियो प्रोसेस एकदम सजिलो प्रोसेस छ मैले भन्दिए सुरुदेखि फाइनल सम्म के हो सो मलाई विश्वास छ यहाँहरुले बुझ्नु भयो यदि कुनै कमेन्ट छ भने प्लिज कमेन्ट बक्समा गएर लेख्नु होला र साथसाथै साथीहरु एउटा काइन्डली रिक्वेस्ट छ तपाईहरुलाई कि मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने तपाईलाई केही फरक पर्दैन तर मलाई चाहिँ फरक पर्छ किनभने तपाईको सब्स्क्राइबले म चाहिँ मोटिभेट हुन्छु र मैले फेरि नेक्स्ट भिडियो तपाईहरुको लागि बनाउँछु सो साथीहरु प्लिज सब्स्क्राइब गर्दिनु होला है थ्यांक यू